अब चाहिँ हामी यो ठाउँको हिस्टोरीको बारेमा सुन्न गइरहेका छौँ होइन। बाले चाहिँ हामीलाई यहाँको हिस्टोरीको बारेमा सुनाउँदै हुनुहुन्छ। यहाँ चाहिँ पहिला गणेशबाट सुरु गरौँ भनेर। यो चाहिँ हाम्रो गणेश त्यो पहिलाबाटै हो। पहिलाबाट हामीले थाहा पाएदेखि त अब म बच्चामा हामी यसो केसी लागेन भने यहाँ यो पहिला हात हालेपछि पैसा पाइन्थ्यो कि पैसा पाइन्थ्यो। अब पैसा सैसा पनि हामी लिन्थ्यौँ है। र एउटा त्यो अर्को कुरोहरूको अब यहाँ त हजुर अब यता यहाँ उ छ जलकुण्ड यो चैत्यको उमा जलकुण्ड यहाँ छ जलकुण्ड यहाँ पहिला पानी थियो। अब त्यहाँ चढाएको जल यहाँ अनि हो कि अब कोही कोहीले त्यहाँ पत्ताल जाने बाटो पनि भन्छन्, तर मलाई जहाँसम्म लाग्छ यो जलकुण्डै हो। हजुर त्यहाँ अलिकति त्यस्तै तान्त्रिक मान्छेहरूले हात राख्यो भने त्यो करेन्ट लागेको जस्तो हुन्छ। पहिला होइन अहिले अहिले पनि पनि त्यो अमृत खतिवडालाई मैले गर्दा त हात फाट छुट्नु भयो। भनेपछि तान्त्रिक हुने मान्छेहरूले हात राख्यो भने करेन्ट लाग्छ। उहाँसँग त के शक्ति थियो र उहाँलाई थाहा भयो होइन। हात फाट झिक्नु भयो। दा यहाँ त कालीनागहरू मन्दिर छ। यही नागले नै यो ठाउँको रक्षा बसेको छ भनेर उहाँले त्यो भन्नुभयो। अब हामीलाई त के थाहा हामीले देखायो अरे होइन। अनि यिनीहरू चाहिँ अब यी चाहिँ जम्मै पहिला अब कहाँ कहाँ हुनुहुन्थ्यो उहाँहरू थाहा छैन। यो जम्मै पुरानो नै हो। अब कुन कुन ठाउँमा कसरी राखेको थियो यो सिर्केटहरू भयो होइन। बुद्धको उनी छ, बुद्धको सिर्पेज है। हजुर के बुद्धको मूर्ति नै छ। अब यी यस्ता यस्ता यी जम्मै हामीले त झारपातबाट खोजेर त्यहाँ एउटा उ थियो त्यहाँ राखेको थियौँ। अनि पछि बनाउने बेला यता ल्याएर राखेको यो चैत्य होइन। अब यसो यो खास सेम्बु हो। स्वयं पुरानो स्वयं पुरानो सेम्बु यो। हजुर काठमाडौँको सेम्बु र यो सेम्बुमा के तपाईँले केही न केही चाहिँ सम्बन्ध छ? सम्बन्ध छ। अब काठमाडौँको स्वयम्भू र यहाँको स्वयम्भूमा त्यति फरक नहोला। अनि यो चाहिँ पृथ्वीनारायण शाहभन्दा पहिलाको पछिको हो यो खास? पहिलाको पहिलाकै हो। पहिलाकै हो।